लगी बड़े माथे देश विकास को सार अनलाइन माउनु हुने दर्शक नमस्कार ढाँट्या भमरे जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन हे सिजन मिडियासँग सम्बन्ध गइरहेको दुई वर्ष भो मिसेस ब्युटी क्विनको ताज पाइरहेको ढाँट्या भामरे जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन नमस्कार म लोकदुरी गायिका तथा मिसेस ड्युटी क्विन नेपाल 2017 को सेकेन्ड रनर अप मिस्टर माया पौडेलको तर्फबाट यस वर्ष पनि विवाहित महिलाहरूको लागि एउटा ब्युटी प्याजेन्ट मिसेस ब्युटी क्विन नेपालको फर्म खुलिसकेको छ। यहाँ सबैजनाले जहिले पनि मलाई जिज्ञासा गरिरहनुहुन्थ्यो भेटेको बेलामा यो मिसेस ब्युटी क्विन नेपालमा भाग लिनको लागि मैले के गर्नुपर्छ कहाँ गएर मैले कन्ट्याक्ट गर्ने होला कसरी म त्यसमा पुग्ने होला भनेर सोधिरहनु भएको थियो। पक्कै पनि यहाँको लागि यो वर्ष पनि फर्म खुलिसकेको कुरा जानकारी गराइहालेँ। अवश्य पनि छिट्टो आएर यो फर्म भरेर आफ्नो सिट सुरक्षित गरिहाल्नुहोला। धेरै महिला दिदीबहिनीहरू यो ब्युटी प्याजनमा आउन खोजिरहनु भएको छ, उहाँहरूलाई एउटा निश्चित कोटा हुन्छ यो वर्ष भाग लिनको लागि। त्यसै कारणले गर्दा यहाँहरू आफ्नो सिट चाहिँ सुरक्षित गरिहाल्नुहोला। र मिसेस ब्युटी क्विन नेपालमा आइसकेपछि ट्रेनिङ यहीँबाट दिनुहुन्छ, तपाईँमा एउटा व्यक्तित्व विकास, खाने कसरी, बस्ने कसरी, हिँड्ने कसरी, यी सयावत कुराहरू सबै कुरा ट्रेनिङमा सिकाउनुहुन्छ। मलाई त केही पनि आउँदैन, म कसरी भाग लिने नभन्नुहोला। केही गर्न खोजिरहनु भएको छ भने यहाँको लागि सही एउटा प्लेटफर्म यो मिसेस ब्युटी क्विन नेपाल बन्न सक्छ। भोलि तपाईँ समाजको लागि केही गर्न खोजिरहनु भएको छ, आफैमा एउटा व्यक्तित्व विकास गर्न खोजिरहनु भएको छ, हरेक क्षेत्रमा अगाडि बढ्न खोजिरहनु भएको छ भने तपाईँको लागि एउटा यो सुनौलो अवसर पनि हो। र मिसेस ब्युटी क्विन नेपालमा फर्म खुलिसकेको कुरा यहाँले जानकारी पाइसक्नु भएको छ। मिसेस ब्युटी क्विन नेपालको पेजमा गएर पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र महिला दिदीबहिनीहरू घरको चुलो चौकोमा मात्र सीमित नरहिकन एउटा घरबाट बाहिर निस्किएर केही गर्ने समय आएको छ। धेरै महिला दिदीबहिनीहरू त अगाडि बढिसक्नु भएको छ। जो जसले एउटा अपवित्र मन छ भने यस्तो प्याजनहरूमा भाग लिने एउटा अवसर खोजिरहनु भएको छ भने पक्कै पनि सिजन मिडियालाई सम्झिनुहोला, यही अनुरोध गर्न चाहन्छु।